नदेखेको के भयो बिरामी थियो क्या हो कहाँ दिदी वर्षको अन्तिम नै भए पनि पर्यटन वर्षलाई साथ दिउँ भनेर हामी त घुम्न गएका थियौँ त्यही भएर पनि नदेखे रहेछ त अनि कहाँ कहाँ घुम्यौ त घुम्यौ दिदी यो पालि त धित मर्ने गरी घुम्यौ पूर्व झापादेखि पश्चिम महेन्द्र नगरसम्म घुम्यौँ यो पालि ए भनेपछि पूर्व झापादेखि महेन्द्र नगरसम्म त पुरै नेपालै घुमेछौ नि तिमीहरू त तिमीहरूकै छ मस्ती अनि तपाईँहरू यसपालि पनि काठमाडौँको जाडो छल्न कतै जानु भएन कहाँ घुम्न जान पाउनु नि आफू त चिडियाघरको जन्तु जस्तो भइहाल्यो नि बाह्रै महिना कि घर कि यही तरकारी भाँडा माझ्नु लुगा धुनु कामै त्यही त हो नि हेर्नुहोस् दिदी कोही कोही बेला त घरबाट बाहिर हावा पानी पनि फेरिन्छ रमाइलो पनि हुन्छ आफ्नो माइन्ड पनि फ्रेस हुन्छ हेर्नुहोस् म त कहिले एकै ठाउँ बस्नै सक्दिनँ त्यही भएर महिना महिना दिनमा घुम्न यसो गइराख्छु फेरि घरबाट बाहिर बस्दाको आनन्दै बेग्लै हुन्छ दिदी अब आनन्दै हुन्थ्यो नि घरबाट बाहिर घुम्न पाए कसलाई आनन्द हुँदैन र जति भने पनि उहाँलाई टेर्ने नै होइन कि अफिस त्यो अफिस पनि नभइदिया भए त उहाँ त घरबाट बाहिरै निस्किन हुन्न थियो कहिले पनि घुर्की देखाउनुहोस् न दिदी अलिक घुर्की देखाउनुहोस् यो लोग्ने मान्छेको जातलाई त घुर्की नदेखाए त कहाँ मान्छन् र मिजासले फकाएर मात्रै त कहिले पनि टेर्दैनन् खै के घुर्की देखाउने के घुर्की नदेखाउनु भन्नु जति घुर्की देखाए पटक्कै मान्ने होइन एकदमै चाम्रो मान्छे छ के मान्छे हो कि ढुङ्गा हो ल त दिदी अहिले मलाई अफिस जान ढिला भइसक्यो अहिले म जान्छु अनि घुम्नु चाहिँ पर्छ है दिदी अहिलेको जमाना पनि तपाईँ त दौरा सुरुवालमा ठाटिएर आउनु भएको छ बा प्रतिगमन गाडी भन्ला नि फेरि बाबु मान्छेले नि आफ्नो परिचय आफ्नो हैसियत आफ्नो स्वाभिमानमा बस्दाखेरि कसैले तिमी चाहिँ त्यो प्रतिगामी र त्यो गणतन्त्र विरोधी भन्छ भने नि भन्ने ठाउँ मलाई मतलब छैन जस्तै भए पनि मान्छेले नि आफ्नो परिचय आफ्नो स्वाभिमानमा आफ्नो धरातलमा बस्नुपर्छ तपाईँ एकजनाले मात्रै यस्तो कुरा गरेर के हुन्छ र गुर्जु यहाँ सारा नेता मन्त्री कर्मचारीहरूले यस्ता कुरा बिर्सिसके कतिले त यो राष्ट्रियलाई नै बिर्सिसक्यो नि भाषा भेष सबै बिर्सिसक्यो उनीहरूले बिर्सिनेलाई बिर्सिन्थ्यो तर हामी बिर्सिन्न हामी यहाँको पुरानो मान्छे हामी आफ्नो रहन सहन लुगा सुगा पोसाक हामी बिर्सिन्न खालि दौरा सुरुवाल लगाएर हिँड्दैमा प्रतिगामी भन्छ भने त्यो सिगुन दरबारमा किन बसिआएको त त्यो पञ्चायतको बेलामा नि त त्यो सिङ्गो सिङ्गो दरबार छ राणाको बेलामा नि त छ नि त्यसलाई पनि भन्द्राम भुन्ट्रुङ भट्काएर फालिदिनु पर्ने त्यो बलुवाटारलाई पनि भट्काइदिनु पर्ने त्यहाँ चाहिँ उनीहरू बस्न हुने होइन दौरा सुरुवाल चाहिँ लाउनु नहुने बाबा त्यो कर्मचारी मन्त्री नेताले लाउन थरे पनि हाम्रो त्यो राष्ट्रपतिज्यूले त लाउनु भएको छ नि राष्ट्रपति एकजनाले मात्रै लाएर के हुन्छ र गुर्जु यहाँ मन्त्री प्रधानमन्त्रीहरूले लाउनु बिर्सिछ कि त्यो प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ त्यो दौरा सुरुवाल किन नलाएको थाहा छ किनभने नि उनीहरू कुन बेला सरकारमा बस्ने कुन बेला दुई महिनापछि फालिने ठेगानै छैन अनि पैसा मात्रै खर्च हुन्छ भनेर नलाएको नि हो त्यसैले हेर्बे अरूले लाए लाओस् नलाए नलाओस् मलाई मतलब छैन अब म त यो राष्ट्रिय पोसाक लाउँछु आनन्दले शानले लाउँछ कुरो त गुरुजीको पनि ठिकै हो अब के भन्ने भने अब भर्खर अब बत्ती आयो अनि एकछिन चार्ज गरेको ठ्याक्कै अब तिम्रो फोन आइहाल्यो क्या यो दुई तिन घन्टा बत्ती किन दिइरह्यो भने मलाई त छोक चलेर आउँछ भाइ मलाई दिक्कै भइसक्यो बाबा ल ल ल म आउँछु ल ए बाबा भातै नखाइकन आउने भात खाएर आउँछु के पाकिसक्यो है त भर्खर पो तरकारी के बनाउँदैछ बा दस बज्नु लागिसक्यो के तार हो यो तिमीलाई त यो देशको त्यो नेतै बनाउनु पर्ने ल मलाई चाहिँ यो देशको नेता होइन तिमीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनु पर्ने हो किन नि किन अब किन भन्नु नि जहिले पनि मितव्यता अप्नाऊ भनेर भन्छ कहिले स्वास्नीको लागि दुई पैसा खर्च गर्ने होइन मान्छेहरूको लोग्नेले कति स्वास्नीलाई घुमाउन लान्छन् पैसा खर्च गरेर हुन्छ भन्ने बेलामा चाहिँ मेरो लाइफ मेरो वाइफ भनेर भन्या हुन्छ स्वास्नीको लागि दुई पैसा खर्च गर्न कति गाह्रो लाग्यो उसलाई तिमीले भन्नु खोजे के भन्छ तिमीले भन्नु खोजे के तिमी भर्खर भर्खर म कहाँ यो घरमा आए बेलामा काँक्रो जस्तो थियो यत्रो एकदम दुब्लो दिनको दुई साग यस्तो महँगो है मासु र भात खुवाएर तिमीलाई फर्सी जस्तो मोटाइदिएकै छु कुरा गर्छ हेर न लाउनु दिएकै छु जापा 15,000 रुपियाँ तलब खाएर यत्रो घरमा राखिदिएको छु मैले त्योभन्दा परि के गर्ने मैले ल भन्दा के गरेको छैन तिमीलाई ल भन्दा
हेर मान्छेको जिन्दगीमा खान लाउन र बस्नले मात्र पुग्दैन के, कहिले काहीँ घुम्न पनि जानुपर्छ। म दीक्षा बहिनीहरू म बुढाबुढी नेपालै घुमेर आइसके, हामी भने काहीँ जान पाउँदैन। जहिले पनि आफै तरकारी केलौ, घरको किचनको काम गर, भाँडा मस्काउ, तिम्रो लुगामा आइरन गर, बस, त्यति होइन मेरो। कहिले काहीँ घुमाउन लानु छैन, रात दिन घुम्ने घुम्ने मात्र भन्छ या बाबा बा। साँच्चै घुम्ने हो त? घुम्ने नि, घुम्न पाउँदा मान्छे घुम्दैन। पछि फेरि ल्यान्डिङमा नै यताउता कुरा गर्न पाउँदैन फेरि, घुमे घुमे उच्च। म तिमी जस्तै झेली हो, हो ल पक्का हो होइन त? पक्का ल ल ठिक छ ल। अनि फेरि कहाँ जान लाने तिमी एक्लै? एक क्वार्टर लिन जान लाने, एक क्वार्टर स्वाटो पारिदिनु, दिनभरि फन फन घुम्नु, च्याम्पडी घुमे जस्तै। मलाई त ट्वाट खाएर घुम्नु परेको छैन फन फनी, मैले त पोखरा, बन्दीपुर, इलाम अनि सौरा पो घुम्न जाने भने त बुझ्यौ तिमीले, के बुझेर बुझ्बुझा जस्तो गरेर बसिरहने। भात पचाएर बसौँ भने पनि तरकारी पाकेकै छैन, अनि भुज पचाएर बस्नु पऱ्यो नि त। फेरि मलाई यो मेरो अगाडि छ नि, यो घुम्ने सुम्ने कुरा नगर भनेर भने होइन, यो घुम्ने कुरा गर्यो भने मलाई रिङ्गटा लागेर आउँछ भने। तिन रात मलाई चाहिँ तिम्रो तरकारी पकाऊ, भात पकाऊ, लुगा धौ, मलाई चाहिँ खुब रमाइलो लाग्छ नि। फेरि हेर है, मलाई रिस उठ्यो भने नि। रिस उठ्यो भने के तर्साएको मलाई? जहिले पनि भात खान आयो कि खालि खुर्की मात्रै देखाउँछ बा, त्यो थोत्रो खाटमा चाहिँ नयाँ तल्ना, यसलाई चाहिँ खालि घुम्ने मात्र तल्ना। खुर्को तरकारी बनाऊ, तिमी आफै पकाउ गएर जाऊ। श्रीमतीलाई दुई दिन घुमाउन नसक्ने, अरू के चाहिँ गर्न सक्छ र जहिले पनि घुम्ने, जहिले पनि घुम्ने, अनि त्यस्तो घुम्नु पर्ने मान्छे म सुन किन आयो होला? ड्राइभरसँग पहिला गए भइहाल्छ, ड्राइभरसँग पहिला जाऊ। पाँच पन्ध्र छयानब्बे सन्तानब्बे अन्ठानब्बे उन्सठ सय हो लगभग पाँच छ छ छ एक छ सय एक छ सय एक के छ सय एक छ सय एक भनेर गुरुजु? यो हाम्रो अफिसमा जम्मा जम्मी सबै बिग्रिएको सामान के कतिवटा छ भने छ सय एकजना बिग्रिएको रहेछ कि यहाँ त्यो बनिरहेको होइन गुरुजु, छ सय एकजना कि छ सय एकवटा जे भने नि एउटै कुरा कति मात्र ख्यालै मात्र गरेर आउँछ आफ्नो काममा जाऊ। ए बुढेस काममा कति काम गरिरहनु गुरुजु, जाऊ खास खान्छौ। त्यो भन्न बढी पनि हुँदैन, तल पनि हुँदैन, माथि पनि हुँदैन, जहिले पनि सवा दुई मात्रै बज्छ त्यो। भनेपछि त्यो घडीको नि मिति पुगिसकेको छ? मिति पुग्यो त्यो घडीको। चल्ने भ्याए यो कोठामा राख्छ, यो सबै नचल्ने भ्याए काम नलाग्ने भ्याए मात्र यो कोठामा हो। भनेपछि सबै मिति बिहा मिति बिहा मात्र राख्दैछ नि? मिति पुगेको मिति पुगेको मात्र राख्छ यहाँ, त्यही भएर तपाईँलाई पनि यहाँ राखेर छ। त्यही भएर राख्यो विशाल मास्टर त कामै नलाग्ने, जहिले पनि आउँछ एउटा कुरा जिस्क्याएर ऊ त पुरै हुँदैन कि क्या हो तिमी कुरा हुँदैन, तिमी सधैँभरि यस्तै हुन्छ। होइन के गजबको कुरा गर्नुभयो, रश्मिजीको बिहा पनि हो कि क्या हो? कहाँ रश्मिजीको अहिले बिहे हुन्छ, उहाँले त देशमा शान्ति र संविधान आएपछि मात्र बिहे गर्ने भनेर भीष्म प्रतिज्ञा गर्नु भएको छ। त्यति साह्रो चाहिँ नभन्नु के, कहाँ मैले त्यसो भनेको छु, तपाईँ पनि बुझ्दैन भन्ने कुरा गर्नु। कुरा के नि विशाल पाठ सर, हामी पनि मरेपछि सहिद नै हुन्छ होला है? र मार्च त हुनै पर्यो नि, अब हाम्रो देशमा शान्ति र संविधान छाड नभएसम्म जो जसरी मरे पनि सबैजना सहित हुनै पर्छ नि, होइन रश्मिजी? त्यही त भने अमेरिकामा जुनसुकै देशको नागरिकले बच्चा जन्माए पनि त्यो बच्चा चाहिँ अमेरिका नै हुने भने जस्तै हाम्रो देशमा पनि जुनसुकै पार्टीका कार्यकर्ताहरू जस्तो हालतमा जसरी मरे पनि त्यो सहिदै हुने भने। हेर्नुहोस् रश्मिजी, मलाई यो सहिद भन्ने शब्द र मोबाइल भन्ने चिज उस्तै उस्तै लाग्यो भने किन र राजकुमार मार्छ? किनभने रश्मिजी ल हेर्नुहोस्, पहिला पहिला सहिद भन्ने बित्तिकै श्रद्धा गर्थे, हृदयदेखि सत्कार गर्थे,
सबैले मान्थे. त्यस्तै पहिला पहिला मोबाइल आउँदाखेरि मोबाइल बोक्ने मान्छेलाई हेर्ने नजरै अर्कै हुन्थ्यो. कत्रो शान थियो. तर अहिले त जसको हातमा पनि मोबाइल, जो जसरी मरे पनि शहीद, अनि मोबाइल र शहीद उस्तै उस्तै भएन त. हो माक्सर, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो. हाम्रो देशमा त अब त्यो शहीद गेटले मात्रै धान्दैन, शहीदहरूको चाप बढेर अब त शहीद नगरै स्थापना गर्नुपर्ने. त्यही त होइन, आज भवन मार्चमा आउनु भएन क्या हो? उहाँ आउनु भएको छ, तर उहाँको अलिकति मुड खराब भयो जस्तो देखिरहेको छु कि मैले. त्यही भएर उहाँ भित्रै बसिराख्नु भएको छ. सुन्नु न, हामी यहाँ बसेर धेरै बेर भइसक्यो, जाउँ भित्रै जाउँ. उही त उहाँ नेताहरूले कुर्सी च्याप्छन्, कर्मचारी कुर्सी फ्याल्छन् भन्न थालिसके, म त गएँ. ए भने भन्छन् भित्र चिसोले बसिसक्नु छैन, हिटर बाल्नु भने बत्ती छैन, म त बत्ती नआएको छ भित्र जान्न. ल ल, त्यस्तै गर्नु त पनि म चाहिँ गएँ. होइन राजकुमार साहब, हाम्रो रश्मिजीले अहिलेसम्म किन बिहान गरेर बस्यो होला है? मान्छे त झुवाकै छ. अहिले त के छ भए, पहिला त बुलेट नै थियो भने के गर्ने, आफ्नो त बिहे भइसकेको थियो, नत्र मैले जान थिएँ. के भयो भगवान मार्छ, बाहिर आगो ताप्न पनि आउनु भएन, ठुस्स परि बस्नु भएको छ नि त. के भयो देख्दा आगो भइरहेछ भाल. के भन्ने रश्मिजी, हेर्नु तपाईँ चाहिँ मान्छे भाग्य मान्ल, बेला चाहिँ बुद्धि पुर्याएकै हो तपाईँ त. ल मैले भनिदिन्छु. किन र, के गरेँ मैले? हेर्नुहोस् रश्मिजी, यो बिहा भन्ने चिज त गर्नु हुने चिजै होइन. ल मैले थाहा छ, अर्को जुनमा त म ज्यान जाएका बिहा गरिदिनु, म ज्यान जाएका घर नै खाएका. ल जा. किन र, आज पनि तपाईँ र भाउजूको बिचमा घुम्न जाने विषयमा किचकिच भयो कसो हो भने. हेर्नुहोस् न रश्मिजी, तपाईँ आफै भन्नुहोस् त, यो सुक्खा 15,000 रुपियाँ तलब खाएर त्यो बाहिर बाहिर घुमाउनु लानु सक्छु र भने मैले. ल भन्नुहोस् त, जब असमसम्म घुम्न गयो त्यो तरकारी किन्न जाँदाखेरि त हजारौँ हजार खर्च हुन्छ भनेदेखि बाहिर बाहिर घुमाउनु लानु सक्छु र मैले. त्यही भएर दिग्दाकै भइसक्यो भने मलाई त. पनि तपाईँ कुन जमानामा हुनुहुन्छ, कहिलेको कुरा गर्नुभएको? यो काठमाडौँ छोडेर कहिले घुम्न जाने होइन. आजकल हाम्रो देशमा इन्टरनल टुरिज्म प्रमोसनको लागि सस्तो सस्तो प्याकेजहरू खुलिरहेछन् नि. अस्ति भर्खरै मेरो बहिनी र ज्वाइँ 2500 दरले 2 रात 3 दिन दोलखा घुमेर आए. त्यति मात्रै हो र, त्यो 2500 भित्र खान बस्न घुम्न सबै सुविधा दिए रहेछ भने. ए हो र, त्यो 2500 रुपियाँमा 2 रात 3 दिन घुम्न पाइन्छ र? त्यस्तो सस्तो सस्तो पनि छ र? त्यति सस्तो चाहिँ नभनौ, तर तपाईँ हामी जस्तोको लागि सुहाउँदैछ नि. साँच्चै रश्मिजी, म तपाईँलाई एउटा कुरा सोध्छु, माइन्ड नगर्नुहोस् है. ल एउटा मात्रै किन, दुईटा सोध्नुहोस् न. तपाईँले यो बिहे चाहिँ किन नगर्नु भएको? तपाईँहरू घुम्न जानुहोस् अनि यसो लायकको केटा भेटाउनु भयो भने कुरा चलाउनुहोस् न, गरिहाल्छु नि. फोन आए जस्तो छ.